Dharan. Namaste. Sound ko person yaha. Yo, ana yo. Kya gara garni hoyo sar sabai. Olka ji pani aunu bhayo bhane sangai janu parcha hai. Oh, hello, Dharan. Yeah, are you ready to rock with me? Soon we love my glow. Hello, check, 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 my check. Okay, so that's the deep wishes of you and Roman Utaki. Say, I'm going to play some man for you on a great castle. My kitchen, eh? If the audience on the box, the universe like some man, okay, no one in a song. यो स्टेज मेरो मन्दिर हो भने हजुरहरू यहाँको भगवान हजुरहरू हुनुहुन्छ त हामी छौँ हो कि न आज अलिकति स्वास्थ्य स्थिति ठिक छैन मलाई अलिअलि हुन त भाइरल भन्छ कोरोना चाहिँ होइन कोरोना टेस्ट गरिसकेको हो तर कृपया मास्कहरू चाहिँ प्रयोग गर्नुपर्छ है मलाई अलिक सन्चो चाहिँ छैन तर किनभने मैले आफ्नो वचन दिइसकेपछि म ढल्नुसम्म चाहिँ म स्टेजमा हुनुपर्छ है त्यही हजुरको मायाले यो ज्वरोलाई पनि साइड लगाएर घाँटी पनि अलिक अब वरिष्ठ निर्देशक चलचित्र निर्देशक दीपक श्रेष्ठ त्यस्तै गरी हाम्रो धरानवासी धरानको साथ हाम्रो प्रहरी उपरीक्षक एसपी भीम दाहाल सरलाई कृपया माइकको चिन्ह दिलाउनको लागि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र हामी माई बजाइदिउँ एकचोटि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घलाई यो धरान एक्सपो गर्नुभएको अलिकति मजाले ताली बजाइदिउँ न साथीहरू प्लिज मेरो र विशेष त सौरभ श्रेष्ठ दाई अनि म सानो अप्पा भनेर म धेरै माया गर्छु सुभाष राई हुनुहुन्छ हामी माझ अनि त्यसपछि मेरो क्रुहरू छ मेरो भाइहरू कृष्ण त्यसपछि केशव हाम्रो प्रहरी परीक्षक एसपी भीम दाहाल सरद्वारा हाम्रो आजको मेन एट्र्याक्सन नरदन आस्था राव दिदीलाई हामीले माइकको चिन्हले सम्मान गर्न गइरहेका छौँ भाइलाई त भन्दिनँ दाजुहरू भाउजूहरू मामा माइज जो जो हुनुहुन्छ सबलाई मेरो दुई हात जोडेर नमस्कार म हजुरकै छोरी आस्था र भाइ बहिनीहरूलाई धेरै धेरै माया अनि साथीहरू के छ हालखबर यतातिर के छ भनेको जस चाहिँ हुनुपर्छ है म धेरै चिताउँदिनँ म गीत गाएर चिताउँछु जति चिताउँछ अरू होला गर्ने काम तपाईँहरूको है त आर यु रेडी किनभने धेरै ढिला गर्नु हुँदैन मलाई त्यसै नै पनि समयको अभाव भन्ने कुरा आइसकेको छ र फेरि पनि धरानमा मलाई इन्भाइट गरिदिनु भएकोमा हाम्रो उद्योग वाणिज्य सङ्घ सुनसरीको सम्पूर्ण पदाधिकारीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद र दुई हात जोडेर नमस्कार सेवा सेवारो जो जो लप्पा कास्कीले झोरले फ्याफुल्ला अरू के भन्ने अब सबै जयमसी सही हो अहिले म सबै धर्मलाई सम्मान गरेको सुरुको गीत मेरो मेडिटेटिभ सङ्ग मेरो आमा सावित्री राउतले लेख्नु भएको मेरो भौतिक शरीर वरिष्ठ लोक गायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको भए पनि मेरो साङ्गीतिक जन्म मेरो गुरु वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीको रहेको छ आज म जे छु 20 वर्षको म सानो तोते बोली हुँदादेखि यो म्युजिकमा छु चौबन्दीमा पटुकीले मात्रै होइन मलाई 20 वर्षको तपस्या छ यहाँसम्म आइपुग्न Time.
सो मच. हुन त सुरुको गीतमा अलिकति उहाँहरूलाई साउन्ड मिलाउन गाह्रो हुन्छ, तर पनि सुन्दर साउन्ड पूर्वको मुटु भनेर चिनिन्छ होइन. टक्क लाएर धरानको हो नि त सुन्दर साउन्ड, एउटा सानै हो धरानको, त्यो अनुसारको काम पनि धरानको सधैँ राम्रो होस्, जय जय होस् धरानको, सधैँ अझै उत्तर उत्तर प्रगति होस्. उद्योग वाणिज्यले त गर्नुभयो, तर यहाँ उद्योगहरूलाई कतिको साथ सहयोग गर्नुहुन्छ, उहाँहरूले कतिको दुःख पर्दा मर्का पर्दा उद्योग वाणिज्यले कतिको हेर्नुहुन्छ, त्योहरू चाहिँ याद गर्नुपर्छ है. पैसा मात्र कमाउनेतिर ध्यान दिने होइन, फेरि यहाँ म पनि फेरि सुन्छु नि, सुन्छ नि उद्योग वाणिज्यसँग चाहिँ के राम्रो काम गरेको छ भनेर मेरो पनि कानमा यसो सुन्नमा आउनुपर्छ हो कि होइन. यहाँ